आजको भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु कि जुन तपाईँहरूले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि होइन तपाईँहरूले जति पनि अफिसियल प्रक्रिया रहेको छ त्यो बायोमेट्रिक कुरा आयो सम्पूर्ण कुराहरू तपाईँहरूले गरिसकेपछि होइन गराइसकेपछि तपाईँले चाहिँ एउटा फर्म दिएको हुन्छ जस्तै तपाईँलाई अहिले स्क्रिनमा देखिराख्नु भएको छ हो यस्तो चाहिँ तपाईँले चाहिँ एउटा आवेदन फर्म जस्तो दिएको हुन्छ यदि तपाईँहरू चाहिँ यो फर्म हराइसक्नु भएको छ र यसको बारेमा तपाईँले केही विवरणहरू थाहा छैन केही डिटेल तपाईँहरूलाई थाहा छैन सो कसरी तपाईँहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँको चाहिँ आवेदन नम्बर कति रहेको छ होइन सो सम्पूर्ण कुराहरू आजको यस भिडियोमा तपाईँहरूलाई बताउनेछु र यो फर्म चाहिँ तपाईँहरूले चाहिन्छ किनभने यदि तपाईँहरूको चाहिँ राष्ट्रिय परिचय पत्र यदि प्रिन्ट स्मार्ट कार्ड जुन छ होइन त्यो यदि प्रिन्ट भएर आइसकेको छ भनेदेखि त्यो तपाईँहरूले लिन जानुहुन्छ भनेदेखि त्यो फर्म तपाईँले त्यहाँ मागिन्छ होइन सो यो फर्म तपाईँहरूलाई छैन भनेदेखि तपाईँलाई आवेदन नम्बर भयो होइन र मोबाइल नम्बर भयो र तपाईँको आफ्नो डिटेल भयो त्यहाँ भनिसकेपछि त्यसको आधारमा तपाईँहरूले फर्म दिन सकिन्छ है स्मार्ट कार्ड तपाईँले दिन सकिन्छ सो सबभन्दा पहिला तपाईँले यो आवेदन नम्बर कति लिएको छ त्यो तपाईँहरूलाई चाहिन्छ है यो नभइकन तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्न त्यहाँ है लिन सक्नुहुन्न दिँदैन है सो अब यसको आधारमा तपाईँले चाहिँ आफ्नो एनआई नम्बर पनि चेक गर्न सक्नुहुन्छ यदि तपाईँहरूको चाहिँ स्मार्ट कार्ड प्रिन्ट भएर आइसकेको छ भनेदेखि तपाईँले चाहिँ त्यो पनि लिन सक्नुहुन्छ ल साथीहरू सो अब हामी यसको पत्ता लगाउनुतिर जाउँ आफ्नो जुन आवेदन नम्बर रहेको छ होइन सो त्यो बाहेक तपाईँको आवेदन नम्बर कति रहेको छ सो तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ त्यसको लागि अब म तपाईँलाई सिकाउनुतिर ल साथीहरू त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो मोबाइलमा जानु होला र मोबाइलमा गइसकेपछि सिम्पली तपाईँहरूले के गर्नुहोस् भनेदेखि क्रोम ब्राउजर चाहिँ तपाईँहरूलाई ओपन गर्नु होला है अब क्रोम ब्राउजर चाहिँ ओपन गरिसकेपछि सिम्पली तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ अब यो तपाईँहरूले चाहिँ टाइप गर्नुतिर जानु होला यसमा के टाइप गर्ने भनेदेखि एनआइडी प्री इनरोलमेन्ट भनेर तपाईँहरूले यहाँ टाइप गरेर सर्च गर्नु होला सो एनआइडी प्री इनरोलमेन्ट भनेर मैले यहाँ लेखेँ त्यसपछि म सिम्पली के गर्छु यहाँ सर्च गर्छु है अब सर्च गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पहिलो यहाँ रहेको छ होइन यसमा तपाईँहरूले के गर्नुहोस् भनेदेखि क्लिक गर्नु होला ए अब यसमा म क्लिक गर्न तिर्गेँ अब यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ यस्तो टाइपको चाहिँ तपाईँले देखाइनेछ यदि यस्तो देखाइरहेको छैन भनेदेखि तपाईँले के गर्नु सिम्पली थ्री डटमा गएर तपाईँले चाहिँ यसलाई डेस्कटप मोड तपाईँहरूले ओपन गर्न सक्नुहुन्छ है अब डेस्कटप मोड ओपन गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दुईवटा तपाईँले लगइन गर्ने यहाँ अप्सन रहेछ एउटा चाहिँ लगइन फर इन्डिभिजुअल हुने रहेको छ र अर्को चाहिँ लगइन फर सर्भिस प्रोभाइडर हुने रहेछ सो यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि लगइन फर इन्डिभिजुअल तपाईँहरूलाई गर्नुपर्ने हुन्छ सो सिम्पली तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नु होला अब यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के हुन्छ भने इन्टर योर मोबाइल नम्बर है अब तपाईँहरूले चाहिँ राष्ट्रिय परिचय पत्र फर्म जति बेला तपाईँले भन्नुभयो भनेदेखि होइन तपाईँलाई थाहा होला र त्यहाँ कन्ट्याक्ट नम्बर भनेर होला त्यहाँ तपाईँले एउटा कन्ट्याक्ट नम्बर तपाईँले दिनुभएको होला होइन अब त्यो त्यहाँ कति कन्ट्याक्ट नम्बर दिनुभयो है कुन कन्ट्याक्ट नम्बर तपाईँले दिनुभयो त्यो कन्ट्याक्ट नम्बर यहाँ अब चाहिन्छ भने चाहिँ मोबाइल नम्बर त्यो चाहिन्छ है सो सिम्पली तपाईँले चाहिँ त्यो मोबाइल नम्बर यहाँ इन्टर गर्नतिर जानु होला सिम्पली मैले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ इन्टर गरेको छु होइन सो तपाईँले चाहिँ आवेदन फर्ममा चाहिँ जुन तपाईँले चाहिँ मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बर चाहिँ यहाँ राख्नु होला अब सिम्पली यहाँ राखेपछि तपाईँले यहाँ क्लिक गर्नु होला अब क्लिक गरेपछि तपाईँको चाहिँ मोबाइलमा चाहिँ के हुन्छ भनेदेखि एउटा चाहिँ ओटिपी नम्बर आउँछ ए अब त्यो ओटिपी नम्बर चाहिँ यहाँ के हुन्छ भने तपाईँलाई ओटिपी नम्बर यहाँ इन्टर गर्नुपर्ने हुन्छ ए अब यहाँ म सिम्पली इन्टर गर्नतिर गएँ ल ओटिपी नम्बर चाहिँ इन्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ अटोमेटिक के हुन्छ भने आफै चाहिँ यो सर्च भएर आइदिन्छ है सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको के हुन्छ भनेदेखि आवेदन नम्बर यहाँ आएको छ ए एप्लिकेसन नम्बर त्यसै गरी तपाईँको नाम त्यसै गरी डेट अफ बर्थ यहाँ सम्पूर्ण कुरा तपाईँले यहाँ विवरण तपाईँहरूले हेर्न सक्नुहुन्छ है सो यसरी तपाईँहरू चाहिँ आफ्नो आवेदन नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ सो जुन यो एप्लिकेसन नम्बर यहाँ गरेको छ यही भनेको तपाईँको के हुने भयो आवेदन नम्बर चाहिँ हुने हो ए अब यो आवेदन नम्बरको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि होइन आफ्नो चाहिँ एनआइएन नम्बर कति दिएको छ त्यो तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ त्यसको लागि मैले छुट्टै एउटा भिडियो बनाइदिएको च्यानलमा राखिदिएछु कसरी चाहिँ आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चेक गर्ने हो अब यो आवेदन नम्बर जुन छ नि त्यो तपाईँले चाहिँ पेपरमा टिपेर राख्नु होला अब यसको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि आफ्नो एनआइएन नम्बर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो अर्को भिडियो मैले यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु त्यो भिडियो हेरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ आफ्नो चाहिँ कसरी चाहिँ एनआइएन नम्बर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है राष्ट्रिय परिचय पत्र नम्बर कति छ यो आवेदन नम्बरको आधारमा तपाईँहरूले चेक गर्न सक्नुहुन्छ अब कुरा आयो यदि तपाईँहरू चाहिँ यो देखाएन भने तपाईँले के गर्न सक्नुहुन्छ है यदि तपाईँले चाहिँ यहाँ डिटेल आइरहेको छैन भनेदेखि तपाईँ के गर्नु भने आफ्नो सम्बन्धित इका कार्यालयमा है या कि तपाईँले चाहिँ इलाका प्रहरी कार्यालयमा जानु होला तपाईँको जुन जहाँबाट तपाईँले बनाउनु भएको छ तपाईँ कहाँबाट कार्यालय काम भइरहेछ होइन त्यहाँ जानु होला त्यहाँ गइसकेपछि तपाईँले अपरेटर रुममा जानु होला अपरेटर रुममा गइसकेपछि कम्प्युटर अपरेटर रुममा गइसकेपछि त्यहाँ तपाईँले
आफ्नो नागरिकता दिनु होला र तपाईँले अब त्यहाँ आफ्नो प्रब्लम त्यहाँ भन्नु होला है यस्तो यस्तो भइरहेको छ यहाँ मेरो के आइरहेको छ उहाँले तपाईँले चेक गरिदिनेछ है र त्यहाँ तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर जुन दिएको छ त्यो मोबाइल नम्बर तपाईँले त्यहाँ राख्न लगाउनु होला र त्यसपछि तपाईँको चाहिँ सम्पूर्ण कुराहरू त्यहाँबाट आइन्छ है अब यदि भयो तपाईँको चाहिँ यो आवेदन नम्बर आइदिएको छैन भन्ने कुरा प्रक्रिया हो यदि अब तपाईँले स्मार्ट कार्ड लिनु पऱ्यो होइन यो जुन तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको भएर आएको छ अब त्यो लिन जाँदाखेरि के गर्नु पर्ने भने यो आवेदन नम्बर अहिले जुन आयो नि हो यो आवेदन नम्बर लिएर जानु होला लेखेर जानु होला र त्यहाँ गइसकेपछि तपाईँले त्यहाँ भन्नु होला मेरो आवेदन नम्बर यति लिएको छ होइन सम्पूर्ण आफ्नो डिटेल दिनुहोला त्यसपछि के टाइम लाग्नेछ त्यो प्रक्रियामा त्यसपछि उनीहरूले तपाईँको चाहिँ फिस हेर्नेछ अवश्य सम्बन्धित यही व्यक्ति हो कि होइन सम्पूर्ण तपाईँको डिटेल प्रक्रिया चेक गर्नेछ र त्यसको आधारमा तपाईँले के हुन्छ भने दिन्छ र तपाईँको एउटा कुरा के हुन्छ भनेदेखि तपाईँको यदि राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको छ भनेदेखि तपाईँको मोबाइलमा चाहिँ एउटा के हुन्छ भनेदेखि म्यासेज चाहिँ आउँछ है त्यहाँ नम्बर भनेर आउँछ हो त्यो पनि तपाईँले त्यहाँ देखाएर तपाईँहरूले लिन सक्नुहुन्छ तर यो आवेदन नम्बर जुन छ त्यो चाहिन्छ नै चाहिन्छ सो यो तपाईँहरूले टिपेर राख्नु सो यसरी तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कति रहेछ त्यो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ एनआइएन नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ र यहीको आधारमा तपाईँले चाहिँ आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको आएको छ भनेदेखि तपाईँहरूले लिन सक्नुहुन्छ सो आजको भिडियो कस्तो लाग्यो होइन सो कमेन्ट गर्न नभुल्नु होला र एउटा लाइक जरुर गर्नु होला र यस च्यानलमा कोही नयाँ आउँछ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गर्नु होला म यस्तै यस्तै चाहिँ एजुकेसनल भिडियोहरू र टेक्निकल भिडियोहरू यस च्यानलमा लिएर आइराखेको हुन्छु।